कोशी प्रदेशमा एउटा विश्वविद्यालय स्तरको प्रतिष्ठान निजी क्षेत्रबाट सञ्चालित दुईवटा मेडिकल कलेज र अर्बौँ लगानी गरेका एक दर्जन दर्जनभन्दा बढी अस्पताल सञ्चालित छन् अस्पतालको संख्या र लगानी बढे पनि उपचार गर्न विदेशी नैको सङ्ख्या घटेको छैन राज्यले स्वास्थ्य उपचारलाई नियमन गर्न नसक्दा स्वास्थ्य क्षेत्रमा विकृति बढ्दै गएका छन् त्यसो त पछिल्लो समय अस्पतालमा लगानी बढे पनि अस्पताल चिकित्सक र नागरिक बीचको सम्बन्ध सुमधुर बन्न सकेको छैन विराटनगरको मेट्रो न्युरो अस्पतालले मृतक भनेर पठाएका सुनसरी इनरुवाका प्रताप सदा मुसर जीवितै रहेको भन्दै विभिन्न सञ्चार माध्यमले सोमबार समाचार प्रकाशन र प्रसारण गरे तर प्रतापलाई उनका आफन्तले उपचार गर्न नसक्ने भन्दै अस्पतालबाट लगेको भोलिपल्ट नै अस्पतालले स्पष्ट पारियो बच्चा बिक्री गरेको आरोपमा गत भदौ एक गते विराटनगरका तपेश्वरलाल कण पक्राउ परे गत साउन सत्ताइस गते बिरता मोडस्थित मनमोहन सामुदायिक अस्पतालले गलत उपचार गरेका कारण सिर्जना सङ्ग्रौलाको मृत्यु भएको भन्दै आफन्तले अस्पताल तोडफोड गरेका थिए इत केही उदाहरण मात्र हुन् अस्पताल र चिकित्सकले कुनै मानवीय त्रुटि गरे भने पनि त्यसले ठूलो रूप लिने गरेको छ अस्पताल संवेदनशील क्षेत्र भएकाले त्रुटि नभएको विषयमा पनि त्रुटि देखाएर तोडफोड गर्ने नकारात्मक प्रचार गर्ने काम बिरामीका आफन्तले भन्दा पनि अन्य व्यक्तिहरूले कमाउने धन्दाको रूपमा प्रयोग गरेको चिकित्सकको भनाइ छ चिकित्सकले गर्दाखेरि आफ्नो हन्ड्रेड पर्सेन्ट धेरै गरेको हुन्छ होइन त्यो कुरा चाहिँ आम जनताले बुझिदिनु पऱ्यो कि चिकित्सकले कहिले पनि बिरामी चाहिँ को मृत्यु होस् भन्ने हिसाबले कहिले पनि इलाज गरे हुँदैन तर अब एउटा त्यो धेरै ठुलो प्रजातन्त्र आए जस्तो लाग्छ मलाई यो बिरामीको अथवा बिरामीसँग सम्बन्धित मान्छेहरू अब कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो तोडफोडमा चाहिँ कहिले नदेखिएको मान्छेको अनुहार पनि त्यताबाट त्यो तोडफोड गर्न आइदिने एक दशक अघिसम्म स्वास्थ्य उपचारको गन्तव्य धरान थियो अलिक गम्भीर र जटिल रोग लागे सर्वसाधारण बोलीचालीको भाषामा घोपा क्याम्प भनिने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जान्थे तर अहिले परिस्थिति फेरिएको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलावा कोशी प्रदेशमा निजी क्षेत्रबाट सञ्चालित दुईवटा मेडिकल कलेज सञ्चालित छन् सरकारी अस्पताललाई पनि सरकारले केही मात्रामा भए पनि स्तरोन्नति गरेको छ भने निजी क्षेत्रबाट अरबौँ लगानी गरेका अस्पताल एक दर्जनभन्दा बढी खुलेका छन् स्वास्थ्य उपचारको क्षेत्रमा अरबौँ लगानी भए पनि उपचारका लागि भारत जाने क्रम रोकिएको छैन मुटु स्नायु हाड जोड्नीका जटिल शल्यक्रिया कृत्रिम गर्भाधान लगायतका सुविधा कोशी प्रदेशमा पाइन्छ तर कुनै पनि रोगको अन्तिम टुङ्गोमा पुर्याउने सम्मको विशिष्टीकृत सेवा भने निजी अस्पतालले दिन सकेका छैनन् निजी अस्पतालको लागत अनुसार सरकारले सेवा शुल्क लिन नदिएका कारण निजी अस्पतालले विशिष्टीकृत सेवा दिन नसकेको र कारण पैसा तिर्न सक्ने बिरामी विदेशीको अस्पताल सञ्चालकको तर्क छ जो पेबल बिरामीहरू छ तिनीहरू त दिल्ली गइरहेछ नि उनीहरू ब्याङ्कक गइरहेछ किन गइरहेछ भन्दाखेरि यहाँ जुन दिनुपर्ने सर्भिसहरू हस्पिटलहरूको छ त्यो क्वालिटीको भएन किन भएन भन्दाखेरि गभर्मेन्टले रेट तोकिदिएको छ योभन्दा बढी लिन पाउँदैनस् भनिदिएको छ भनेपछि त्यो अनुसारले उसले सामानहरू पनि ल्याउन पाउँदैन जुन चाहिँ सामान करोडौँ रुपियाँमा परेको हुन्छ यति करोडौँ रुपियाँ ल्याएको परेको सामान हामीले यहाँ ल्याएर युज गर्यौँ भने त्यसलाई पनि त हामीले त्यो जनताबाट लिएर चलाउनु पर्ने हो नि त स्वास्थ्य उपचार सम्बन्धी स्पष्ट नीति बनाएर अनुसार अस्पताल सञ्चालन भए नभएको राज्यले अनुगमन र नियमन गर्नुपर्ने चिकित्सक बताउँछन् र चलित ऐन कानुनका अलावा चिकित्सा पेसाका आफ्नै आचार संहिता छन् चिकित्सा पेसाको संवेदनशीलतालाई केहीले दुरुपयोग गरी फाइदा लिन खोजे त्यसलाई राज्यले नियमन गरी स्वास्थ्य उपचारप्रतिको विश्वास बढाउन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक विराटनगर मोरङ